सो गाइज आजको फेरि अब हाम्रो अर्को वाक छ। आजको वाकमा चाहिँ गाइज हामीले जान्छौँ पल्लोपट्टि, जहाँ चाहिँ अलिक खुल्ला खुल्ला छ, मतलब घर छैन, धानबारी धानहरू छ अनि किरागारीहरू छ यताबाट, अनि यताबाट घुमेर काम छ घुमेर निस्केर अनि यताबाट आउँछ हाम्रो कमान्डर मिमी। अनि यहाँ हुन्छ हाम्रो कमान्डर म। नखाने म अब टिका ल्याएर छोडिदिनु बुझ्नु लगायत 5:41 यहाँ आइपुग्छौँ। म आउने आउने अर्को बाल मम्मी हामी यो बाटोबाट पल्लोबाट जान्छौँ, तर आज हामीले यताबाट घुमेर आयौँ। त्यो त्यो पनि हो मिमी, तर होइन त्यो 10 रनमा त अब चाहिँ म हिँड्दिनँ है, सक्दिनँ पनि। त्यतिखेर चाहिँ यस्तै रनको हुनु भने क्या जाँडको कम्प्लिट। सो गाइस वेलकम ब्याक टु मेरो बेस्ट ब्लग्स। अहिले चाहिँ मैले 7:40 र मैले हिजो भने अनुसार आजको हाम्रो काम चाहिँ बिहान बिहानै माने खेलाउने हुनु गइरहेको छ। मम्मीले उठेर त खेलाउनु सक्नु भएको रहेछ। अनि भाइ दाइ म के सोच्दैछु भने आजदेखि चाहिँ हाम्रो ब्लग पनि नमस्ते 8:30 बजीदेखि अपलोड गर्नेछु। 8:30 बजेदेखि 9 बजीसम्म ठ्याक्कै 9 बजे अपलोड त गर्न भ्याइँदैन नि सर। त्यही छैन, हिजो नै एउटा भिडियो आएको रहेछ, अहिले भर्खर अपलोड गरेको है। यस्तो पाराले त मेरो अल्गोरिथम बिग्रिन्छ है। हृदयको माया दाउरा सर चिन्नु पर्ने छैन जानु दिउँ केही छैन। ल मैले घिउ कुमारी पनि काट्छ है त, घिउ कुमारी त तातो नि खाने मम्मी। घिउ कुमारी हजुर उयोको लागि राम्रो नि, बुढीको लागि होइन खानु। म 3 काटेर दिनुहोस् हजुर, त्यो त मैले हिजो काटेको छ त नि। मार्नु 4:50 भयो गाइस। आफै मरौ ए मरे म नानालाई 5 बजीभन्दा धेरै सुत्नु दिन्न, त्यसलाई उठेर धारा पठाइदिन्छु किनकि त्यो 5:50 जान्छ। कि म एक बाल्टी पानी ल्याइदिन्छु त्यो बाल्टीमा ए आउँछ चाहिँ आधी ल।
अनि म तात पनि खाँदै हुन्छ, मिममा तात पनि खाँदै हुन्छ। अनि यसै हाम्रो काम त यही त हो। आज त एकदम दसैँ दसैँवाला फिलिङ आउँदैछ म हामी। दसैँ तिहारमा बिहान बिहान उठ्यो यसरी, जाँड पकायो। नाना पनि उठ्दैछ कि अब क्रिस। नानाको पनि आक्रमण भइसकेको छ अब मुवाको लागि। ल, मुवाको पनि आक्रमण भइसकेको छ। यो त अब एकैछिनमा सकिहाल्नु। अनि यता पनि हाम्रो आगो बल्दैछ। काटुम हामी हाम्रो वाकमा जाँदैछौँ भयो। हजुर, वाकमा जानुपर्छ क रात 4 बजे 5 बजी मानेर नपुग्ने भयो। यसो मम्मी त्यो पिडाले काटिदिन्छ अनि म मेरो सोने काममा जान्छु। ल, चारो पनि रेडी भइसक्यो अब। हस्, अनि मम्मी चाहिँ गाइदिएको छैन, जङ्गल पनि जाने भन्दै हुन्थ्यो। अब साथी पाउनुभयो भने हुन्छ, त्यहीँ हुँदिनँ मम्मी। अनि मम्मीलाई चाहिँ मगाइदिएँ अस्तिको तामाङको भिडियो हाल्न हालिदिनु पर्ने छ, किनकि मैले भुलेको छु यहाँ तामाङको भिडियो हिजो बेलुका हाल्न। अब आजको भ्यू चाहिँ आउँदैन होला यहाँ, एउटा टाइममा डेली हाल्नुपर्ने। के गर्छ अरे, मैं तेरा हुकुम तू मेरा हुकुम। ल, जाऊँ हामी खाजा खाऊँ। मम्मीले चिउरा दामी पारेर भुट्दै हाल्नु भइसक्यो है। राम राम हरे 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 दुरा। के भन्छ मम्मी, यो चिया खाना पनि खाइदिउँ? होइन, चट्नीसँग। हजुर, ए हुन्छ, मैले दिन्छु भने। ओके, जङ्गल जान्छ जाँदैन त्यो आन्टीहरू? ए हुन्छ। अनि चिया पनि छैन होला, चिउरा मात्रै? त्यो भयो हाम्रो चिउरा चिउरा, यो खान्छ हामीहरू। अनि बस्छु मन भएर मम्मी जङ्गलबाट आएको छु भात। कस्तो हाँस्नेको हिजो लडेको सम्झिँदै। ल, त मम्मी पिसाइ खाएर झर्नु है त। अब मम्मी पनि गाई जङ्गल जानुहुन्छ अरे। ए बाटाको सबै हस्। छिमी तर त भात खाएपछि मिमी अहिले घन छिमिमी र केहीसँग सब लुगा भिजाम भन्दैछु। अब हामी मात्र खाना खानु पनि भइहाल्छ। त्यसपछि हामी खाना खान जान्छौँ, त्यसपछि दुई चालिस डिग्री काटेर म बाख्रा हालिदिन्छु, भइहाल्छ। अब हामी खान्छौँ हाम्रो खाना। पहिला बस्कौँ यता गाइस, कुर्सी सुर्सी रेडी पार्दैन बेला। मम्मी यहाँ खानुहुन्छ, म अब बाहिर खान्छु। होइन, थप्नु भनेको नि मम्मी। ल, सुरु गर्नु मम्मी, म यहाँ खान्छु मिमी, म बाहिर खान्छु आमामा। ल, गाइस, हामी त सुरु पनि गरिहाल्यो। अनि अलिकति चिउरा छ, प्लास्टिकमा राख्नु मान्छे, प्लास्टिकमा राखिदिएला। अन्त त्यो चिउरा नि खानु थाल्यो यसमा। मम्मी थप्नु है, थप्नु, मलाई थोरै बस्नु दिइरहेको थिएँ। बिहान भर्खर चिउरा पनि थाप्ला पनि हो। 11 बज्यो, मम्मी आउने होला 12 बजे। ल गाइस, मस्तै गर। ल गाइस, अहिले चाहिँ 12:45 र मम्मी अहिलेसम्म पनि आइपुग्नु भएको छ। नाना चाहिँ आइपुगेर खानासाना खाइसक्यो। म मम्मी तलै हुन्छ, अब के गर्ने गाइस, धारा साह्रो चल्दैन होला यस्तो घाममा। अब घाँस लिएर आउनु छ मम्मी।
केही छैन, ठिक छ। लगाइ एक बजो, नानामाथि सुतिरहेछ, मम्मी यहीँ हुन्छ, मम्मी बस्यो भने त म मम्मीलाई लिएर आउँछु। यस्तो हिँड्दै हिँड्दै जाऊँ। हजुर मम्मी। लगाइ ठ्याक्क लिनु जाऊँ भन्दै थिएँ, आइपुगिहाल्नु भएछ मम्मी। बढ्दै त देखेँ, कहाँ जानु? ए दाउने म के हो, समितिले पक्रियो सुँगुर फेरि लिन भन्दै थियो नि। सुँगुरमै हामी बेलुका चाहिँ दिउँछु नि तिमी दाना। खोइ बिहान त दाना उमारे लाग्यो। ए लगाइ यसै गरी मन पनि घर पुगिसक्नुभयो, अब मन पनि खानासाना खानुसँग एकछिन सुत्नुहुन्छ। त्यही हो, लिन जाम भनेको ठ्याक्क बाटोमा आइपुगिहाल्नु भएछ त, जानै परेन। अलि चाहिँ 3:11 र अहिले 7:30 भन्नाले अहिले 4 चाहिँ हामीले घाँस सास काट्छौँ हल्का। मम्मीले चाहिँ बाख्रा लागि घाँस ल्याएको मार्छ, पार्क लागि गएर जति काट्छौँ। अनि ए आमा नाना सुतै सुतै छ, अनि भर्खर नुहाइधुवाइ गर्नुभयो, यता हुनुहुन्छ मम्मी, यहाँ सुतिरहनु भएको छ। मम्मी भरे जानुपर्छ है त गुनियो चोलो, मम्मीले के भन्नुहुन्छ गुनियो चोलो लिन? भरे भयो भने होइन मिमी बिहान? ए ल ल लगाइ मम्मीले चाहिँ मम्मीलाई ए मै दिइरहनु भएको छ हामी जानुभन्दा अगाडि। अनि आज चाहिँ गाइस नानाको नोटिक मात्रै यसले खानासाना खाना होइन, आज बास्ता र थुपाउनु छ अरे। अनि म चाहिँ गाइस अब घाँस काटेर आउँछु, घाँस काटेर आएपछि हामी वकमा गइहाल्छ। त्यही लगाइ अहिले चाहिँ 4:58 र नाना अब त्यसको 5 थुपाउनु आउँदैछ र मम्मी यता गरिदिनु छ, घाँस दिइदिन्छ। ल अब हामीहरू वकमा जानु रेडी छौँ गाइस, अब लगाइ 5 आज चाहिँ अलिक छिटो छिटो हिँड्ने भयो। ल मम्मी आउनु त, मुना बस्नु डाइलग हान्नुपर्छ। यसको त चिन्तै नगर्नु न, केही हुँदैन। ल मुमा आउनु आउनु, ल ल जाउँ गाइ चाहिँ। ल मम्मी डाइलग बाच पहिला हाम्रो सुरु हुन्छ, त्यसपछि हामी जान्छौँ। ल उमा चप्पल, मुमा चप्पल, अनि कपाल नबान्ने मुमा, केले पनि टोपी सोपी हाल्नु मान्छ नि, आलुभित्र गएर जानु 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 मुमा, चप्पल पनि तपाईँको भित्रै होला। अनि आफैले झार्दैछ तल राखेको छ खुट्टाको त्यो डस्टाको मुनि, त्यो लुगा सबै निकालेर एक घरि मुवा भुल्छन्, लाइटर पनि घरिघरि त्यहीँ हुन्छ। भागु लाइटर त छ, कसले लगाउ? ल मम्मी डाइलग म एकचोटि सिकाइदिइहालेँ। ल सो गाइज आजको फेरि अब हाम्रो अर्को वाक छ। आजको वाकमा चाहिँ गाइज हामीहरू जान्छौँ पल्लोपट्टि, जहाँ चाहिँ अलिक खुल्ला खुल्ला छ, मतलब घर छैन, धानबारी धानबारीहरू छ, अनि केरा गाडीहरू छ यताबाट, अनि यताबाट घुमेर टक्क हामी चल्दैनौँ निक्लेर, अनि यताबाट आउँछौँ हामीहरू घाम। 5 6 रात पर्छ, 5 बुझ्नुभयो? सो अनि यहाँ हुन्छ हाम्रो कमान्डर मिमी, अनि यहाँ हुन्छ हाम्रो कमान्डर मुवा, आज अलिक अब अलिक हुँदैछ। ल जाऊँ मिमी, मिमी पकड्नु होइन, ओर्नुपर्छ। ल मुमा जाउँ, मुमा जाउँ, मुमा हिँड्दै गर्नु, तपाईँले त मै उडाउँछु आएर, हिँड्नु मुमा, हिँड्नु न छिटो हिँड्नु मुमा, ल ल हजुर हजुर, ल माता सिमा गएर आउँछ है, हजुर के अरे मुमा म त के भन्छ मान्छे त जारले माग्थ्यो अब अरे जानको रनकोले आवाज मुमा कता कता के हुने हो। ल रेडी हुनु है मुमा, अब जानुपर्छ मुमा, पानी खानु नि त अलिक रात मुमा, मिमी आउने आउने अच्छा मुमीलाई मुमालाई अलिक त हाम्रो लोकल मैले अलिक गाह्रो बनाएँ जस्तो छ, अनुहारै रातो देख्छु कि त्यस्तो होइन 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 रातो छैन, केही भएको छैन भरे भरे मिमी मुमा त नालीमा घसेर म त बोक हातमा पो बोकेर ल्याउनु पर्ने अरे कहाँ
अब भरे रन गोलले रन पनि लाग्छ के अहिले भरे ढोलेन भने त लो अब पिछोड आइपुग्छौँ हामी जाने उता डेमुमा पल्लोपट्टि जानु कि जार लाग्नु नभन्नु न अहिले ढल्नु भयो भने चाहिँ हेर्ने फेरि ल यता चाहिँ अलिक शीतल छ है मुमामी यस्तैमा हिँड्नु पाउनु नि है घरले गर्दा क्या ए घाँस काट्न ल जोस् आज गाइस मुमालाई माथ्यो यो बाटो त याद छैन होइन मिमी प्रश्नै म बिरामी हुनुभन्दा अगाडिको दिन हामी ऊ यहाँ बिसाएको साँझमा फेरि त्यो दिन पानीमा कुराएको मैले मम्मी हेर्नु मम्मी यहाँ हेर्नु मिमी मुख चुप गर्नु मुहाले हेर्नु के बोकेको सेतो बुझ्नु कि जाँडको छोकरा हो त्यो ए होइन रहेछ है लगाइ असोज महिना चाहिँ हाम्रो हाँस्ने महिना नै लेखेको रहेछ हाँसिन्छ थुप्रो अब मामी पल्लोपट्टि है अगन जानु हाने म तपाईँ त्यहाँ मुमा उल्टी जानु खोजेको छैन नि ए मिमी हाम्रो पापा चाहिँ पापालाई जति जाँदैन नि खाने भने उल्टी आओस् कि जे सिक्यो खाएपछि सक्यो अब पाहाडमा त मिमी तिन चार घर घुर्नु घुम्नु पर्ने काँसै बोटुकोमा यति यति जाँड्दिन्थ्यो र फेरि भरि भरि मिमी अनि पाँचवटा घरमा खाँदा त अनि झन्डै दुई प्याप्सी जस्तो हुन्छ अनि थपेर अनि भरे पापा फेरि उल्टी गरेँ है अब भुँडीले नसुहाएपछि के चाहिँ गर्नु एकचोटि त म मिमी पापासँग गाउँ डुल्नु गएको राम्रोमा अब सानो त थिएँ छुकछुके अल्छी लागिसक्यो पापा चाहिँ फेरि कुरा गर्छन् आफ्नो भाषाबाट ल अब के थाहा त ठुलो भएपछि ठुलो भएपछि थाहा हुँदो रहेछ त कुरा गर्नु पनि यस्तो सुन्नु पनि मिठो हुँदो रहेछ त्यही त मिमी बिचरा एकचोटि यार मामी म कहिले भुल्दिनँ यार त्यो एकचोटि मिल मिलको छेउछ खोइ को थियो कि मिमी पापालाई ए जाउँ कि जाउँ भनेको पापाले मलाई एक झापट हालेन अनि भागेर चलिदिइहालेँ बिचरा बोजूले केरा खेसा निकाल्दै रहेछ नातिलाई भनेर म भागेर कहाँ पुग्छु अबे मिमी यहाँ यहाँ ऊ त्यहाँ बिचमा एउटा घर बनाउने क्या है मुमामी कति बबाल हावा आउँथ्यो होला अबे छ खेप मुमामी छ खेप हजुर घर यता आएर उता जान्थ्यौँ घर यता आएर यता जान्थ्यौँ ए यहाँ पनि अब 50 खेप त पुग्छ मिमी यो वर्षभरिमा त भर्खर त हाम्रो साउन र भदौ जाँदैछ अझै आज असोज कार्तिक मङ्सिर पुस माघ फागुन जैत अर्को वर्ष पनि आइन्छ होला अनि अर्को वर्ष चाहिँ अब थाहा छैन हामी अर्को वर्ष चाहिँ हामी उडिन्छ होला बुझ्यो भने हिँड्दै हिँड्दो रहेछ लगाएछ अब केरा गाडी आइपुगिहाल्यो अब यताबाट पल्लोपट्टि जान्छौँ अनि बिस्तारै बिस्तारै घर अस्ति मिमी तपाईँ कालिनी घर जानुभएको थिएन त्यो दिन मुमा मैले यही बाटो लिएको अनि यहीँ एउटा फोटो खिचेको यहीँ बसाएँ ल मुमा खुट्टा पखाल्नु ए मिमी मुमा त यहाँ हुन्छ के अरे मुमा आज रनको दियो है अब नखाने म अब टिका ल्याएर छोडिदिनु बुझ्नु भयो आम्मा मुमाको टिका चाहिँ जाँदै जाँदैन हौ गाइलो मिमीको झन् त्यहीँ छ टिका ल मिमी बस्नु एकछिन ला साइकल आउँदो रहेछ म मिमी म मिमी अलिक अलिक यता बस्नु न त्यो साइकल उताबाट जाओस् उतै बस्नु म मिमी लगायत 5:41 यहाँ आइपुगिसक्यौँ मुमा आउनु आउने अर्को बाल मुमामी हामी यो बाटोबाट पल्लोबाट जान्छौँ तर आज हामीले यताबाट घुमेर आयौँ आज चाहिँ मुमामी त्यो बाटो हिलो थिएन नि घाम लागेर हिजो र आज नभए त अस्तितिर आएको भए त त्यो बाटो पनि हिलो लनको मिमीलाई त रनको देखेको छैन नि मिमी ए ल आज मुमालाई अलिक छेके छेके मिमी मैले छेके ल यता यताबाट खिचौँ फोटो मुमा मिमी आज मुमालाई चाहिँ फेरि मुमालाई मलाई पोटुको हालेको होला भनेको त बोर्किने पो बाँडेर आएको ल त्यही त त्यो पनि हो मिमी तर होइन मिमी त्यो 10 रनमा त अब चाहिँ म हिँड्दिनँ है म सक्दिनँ पनि त्यतिखेर चाहिँ यस्तै रनको हुनु भने क्या जाँडको
जाँडको रन्को अनि मुमा हिँड्थ्यो नि बबाल. अर्को दिन त मुमा मिमी बिहानै यस्तो बोतलमा जाँड बोकेर हिँडौँ, बिसाउँदै खाँदै हिँड्दै खाँदै. मुमालाई लागिहालो साथी. मम्मी गुलियो थोकेको थिएँ नि अस्ति मैले छोक्रा खाए जस्तो गुलियो छ, छिपियो है अहिले त. त्यो हजुर अब चिनी हाले जस्तो हो, चिनी हाले बराबर. ल मम्मी अब जामै त ल. पाँच सन्ताउन्नमा त आइपुगिहाल्नु, अब त घर आइपुग्यो भन्दा पनि भयो यहाँदेखि. पाँच मिनटमा घर पुगिन्छ होला, घर पुगेर घरमा फोन फोन चार्ज गरौँ अनि एकछिनमा खाल साझा अनि सुतो सुतो. फेरि आज त गाइस हाम्रो भात नौ भात पास्ता एन्ड फुप्स आउनु आउने मुमा. ल आज चाहिँ गाइस मुमा हल्का हल्का नमन नमन गर्दै भए पनि जाँडले माथिको भनिदिन्छ, तर माथिको छैन रिनी नै बनाएको छ. अन्त मुमा हिँडा नि फाल्टेछ अनि कम्प्लिट बस्नु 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 मिमी आउने आउने मुमा बस्नु छ के गर्नु बसेको त. ल मिमी हाम्रो त्यही डाइलोगै फेरि आउनु आउनु. त्यही त मिमी हाम्रो त अब बाटो यस्तै हो मिमी, केही छैन मिमी. मिसन कम्प्लिट, मिसन कम्प्लिट, मिसन कम्प्लिट भन्नु. अँ भन्नु न मिसन कम्प्लिट. एकदम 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 मिमीले त दया गर्नु. ल मम्मी खुट्टा पखालेर बस्दै गर्नु है. अनि मिमी अहिले यो कुखुरा पसिसकेपछि कुखुराको ढोका हालिदिनु ल. कुखुरा पसिसकेपछि कुखुराको ढोका. आज मुमा चाहिँ हाल्दान जस्तो छैन नि मुमा. लाग मिमी अघि लगाइसकेको. ल लगाइ छ 38 जाने ब्याक टु होम. र अब हाम्रो खाने बेला भइसक्यो, किनकि हामीले छिटै खाना खान्छौँ, छिटो सुत्छौँ, बिहान ढिलै उठ्छौँ भन्छ भन्नु. अरे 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 पाठ पूजा सुरु भइसक्यो यहाँ गाइस. त्यही त माता सुई अरे ओभि ओभि आज त ल माताश्री यता हेर्नु फोटो खिचिदिउँ नाना यता हेर देखाउनु मम्मी. अँ खायो नानाले खायो त ऊ एक करे अरे मम्मी त्यही त हुन्छ भोलिदेखि. लु अब विवेकले चाहिँ भाडा मान्दैछ, यसो कामै त्यही हो. अहिले चाहिँ छ ठाउँ नगाइ तपाईँलाई देखाउनु भयो आजको मेरो दिनचर्या कस्तो भयो होइन. जस्तो बबाल थियो गाइस जो हिजो पनि हाँसेको हाँसेँ आज पनि झन् म डाइलो खत्रो जाँडले होइन रन्ठन्यो रन्ठन्यो अनि गाइस. फेरि आज नानीले बबाल बनाइछ है पास्ता र चाउमिन. ए म त कस्तो म जस्तो त पकाउँछ होला नि, काँचो काँचो टाइपको भनेको त यस्तो बबाल बनाएको थियो गाइस, यस्तो बबाल. सो गाइस ड्याट्स अल. अनि पूर्णिमा लागेछ गाइस जुन बबाल छ त्यही अरू केही भनिदिनु म. सो गाइस ड्याट्स अल, यहाँसम्म ब्लग हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद. र आगामी दिनहरूमा पनि गाइस हामीहरू यस्तै ब्लगको साथमा उत्सुक हुने बाचा गर्दै यो ब्लगबाट
बिदा लिन चाहन्छु। हस्त धन्यवाद। नमस्ते।